कब्रिस्तानको कुरा गर्दा मलाई एउटा महान योद्धा जसले संसार जित्ने सपना देखेको थिए त्यो व्यक्तिको कुरा गर्न मन लाग्यो अनि त्यो व्यक्ति चाहिँ अलेक्जेन्डर थिए हामीले धेरै किताबहरूतिर पुस्तकहरूतिर पढेको छ अलेक्जेन्डरको विषयमा अनि अलेक्जेन्डरले चाहिँ संसार जित्ने सपना देखेको थिए संसार जित्छु र संसारको एकलौता राजा हुन्छु सम्राट हुन्छु भनेर उसले सोचेको थिए तर उसले युद्ध गर्दै जाँदाखेरि हुन त धेरै उसले देशहरू जिते अनि संसार जित्ने सपनामा ऊ निक्ले उसको सैनिकहरूसँग उसको कयौँ सैनिकहरू बाटोमा भोकले मरे लडाइँमा युद्धमा मरे घाइते भए तर पनि उसले संसार जित्ने सपनालाई उसले हार खाएन अनि संसार जित्छु भनेर अगाडि हिँडिरहे तर उसको इतिहासलाई पढ्यो भने उसको जीवनीलाई पढ्यो भने चाहिँ ऊ चाहिँ अल्प आयुमा नै उसको मृत्यु भएको छ मलेरिया रोगले भनेर धेरै लेखकहरूले धेरै इतिहासकारहरूले यसरी लेखेका छन् उसले संसार जित्ने सपना देखे तर अल्प आयुमा ऊ मरे अनि उसले मर्नभन्दा अगाडि उसले के भनेको थिए भन्दाखेरि म मर्यो भने चाहिँ मेरो दुईवटा हात चाहिँ यसो गरेर माथि बाहिर चियानबाट कब्रिस्तानबाट निकालिदिनु भनेर उसले भनेको थिए उसले के भन्नु खोजेको थिएँ भन्दाखेरि चाहिँ मैले संसार जित्ने सपना देखेर म अगाडि बढे तापनि अन्तिममा मैले केही पनि हात पारिनँ अनि त्यस कारण उसले के सन्देश दिन चाह्यो भन्दा हात बाहिर निकालेर चाहिँ संसारमा सबै कुरा मैले हात पार्न सपना देखेर कति हात पारेँ होला तर मैले अन्तिममा चाहिँ मर्दाखेरि म रित्तै आएँ अनि रित्तै फर्केर जान्छु भन्ने एउटा सन्देश दिइराखेर गएँ प्रिय दर्शकबिन तपाईँ जहीँ पनि हुनुहुन्छ बाइबलले भन्छ सारा संसार हातमा पारे तापनि आफ्नो प्राण चाहिँ गुमायो भने मान्छेलाई के लाभ हुन्छ भनेर बाइबलले बताउँछ यो संसारमा सायद तपाईँले सबै कुराहरू तपाईँले पाउनुभएको होला संसार जित्ने सपनामा सायद तपाईँले धेरै कुराहरू तपाईँले हात पार्नुभएको होला कसरी कसरी धन सम्पत्ति र दौलत र करोडौँको धन र सम्पत्ति बिल्डिङहरू आफ्नो साम्राज्य थुपार्नु भएको होला तर एउटा कुरा भन्छु तपाईँ जसरी आउनुभएको थियो त्यसरी फर्केर जानुपर्छ तर बाइबलले भन्छ तिमी यो पृथ्वीमा रहुन्जेल र तिम्रो आत्मा दिनु र परमेश्वर कहाँ फर्किनुभन्दा अगाडि तिम्रो सृष्टिकर्ता परमेश्वरलाई सम्झ भनेको छ आउनुभएको छ त्यस्तै फर्केर जानुहुन्छ तर त्योभन्दा अगाडि तपाईँलाई बनाउनु हुने सृष्टिकर्तालाई खोज्नुहोस् भेटाउनुहोस् जसले तपाईँलाई प्रेम गर्नुहुन्छ थ्याङ्क यू भेरी मच